नेपाली काङ्ग्रेस माओवादी भयो कि माओवादी नेपाली काङ्ग्रेस भयो कि एमालेको एउटा तब्का माओवादी भयो कि अथवा माओवादी र एमालेको एउटा तब्का मिलेर काङ्ग्रेस भयो कि अथवा भोटै कसरी हाल्ने भन्ने समस्या भएको यस्तो पनि राजनीति हुन्छ। लोकमान सिंहलाई उहाँहरू बनाउनुहुन्छ, महाभियोग ल्याउनुहुन्छ, फेरि त्यसको कार्यान्वयन गर्नुहुन्न, फेरि त्यसपछि सुशीला कार्कीले ल्याउनुहुन्छ, फेरि कार्यान्वयन गर्नुहुन्न, फेरि त्यसपछि अब अहिले ल्याएर चोलेद्वारा ल्याउनुहुन्छ, लड्काएर राख्नुहुन्छ। अनि त्यो प्रजातान्त्रिक परिपाटीमा नेतृत्व गर्ने मान्छेले गर्न मिल्ने कुरा हो? अब राजा चाहिएको छ अरे, अब धर्मनिरपेक्ष मन परेको छैन अरे, सापेक्ष चाहिएको छ अरे, अनि पार्टी चाहिँ बिसवटा किन एकै ठाउँ बसे भइ भन्छ हो? त्यहाँ के बुझिन्छ भने आफ्नो स्वार्थभित्र दुई चारवटा सिट ल्याउने जागिर खाने हो, त्यसले केही अर्थ राख्छ। तपाईँलाई जस्तो प्रधानमन्त्रीहरूकै कुरा गर्दा कि गणतन्त्र स्थापना या गणतन्त्र पूर्वका राज संस्था हुँदाखेरिको नि प्रधानमन्त्री कुनै त्यस्तो प्रधानमन्त्रीको नाम लिनु पऱ्यो भने चाहिँ कसको नाम लिनुहुन्छ, ताकि त्यो पो हो त प्रधानमन्त्री भनेको, त्यसरी पो काम गर्नु पर्थ्यो त भन्ने त्यस्तो को छ? नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ ज्योतिष पण्डित ओजराज उपाध्याय लोहनी। उहाँले देशको राजनीतिका विषयमा अनि अन्य थुप्रै विषयहरूमा थुप्रै भविष्यवाणी गरिसक्नु भएको छ। उहाँसँग हामीले ज्योतिषीय कोणबाट धेरै पटक धेरै अन्तर्वार्ता गरिसकेका छौँ, तर आजको यो अन्तर्वार्ता केही फरक प्रकारको हुनेछ। आज उहाँसँग हामी ज्योतिषीय कोणबाट अब देशको भविष्य कस्तो छ भनेर हामी सोध्दैनौँ, हामी एकजना ज्योतिषीलाई यो देशको राजनीतिका प्रति कस्तो खालको विचार ज्योतिषीका मनमा उत्पन्न हुन्छ र कस्तो खालको दृष्टिकोण उहाँ र उहाँहरूले यति बेला राख्नुहुन्छ भन्ने विषयमा चाहिँ केन्द्रित भएर सोध्दैछौँ। म आजको यो कार्यक्रममा उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा केही कुराकानी गर्दैछु। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब यहाँसँग लामो समय ज्योतिषीय परामर्शको अन्तर्वार्ताहरू थुप्रै गरियो र एउटा म राजनीतिक विश्लेषक त होइन, तर विभिन्न खालका मान्छेहरू हामीसँग ठोक्किने भएको हुँदा र विभिन्न विचारहरू जोडिने भएको हुँदा केही राजनीतिक कुराहरू बुझिन्छ र त्यसअनुसार यहाँ जस्तो एउटा अत्यन्त लोकप्रिय जुन यो टेलिभिजन छ, भर्खरै म अमेरिकाबाट फर्किँदा धेरैभन्दा धेरै मानिसहरूले राम्रो लाग्छ रोहित भण्डारीको कार्यक्रम प्रस्तुति भनेको सुन्दै आएको, फेरि आज एउटा भिन्न परिस्थितिमा जुन समसामयिक विषयको एउटा चिन्तन मननको प्रस्तुति गर्ने अवसर दिनुभएकोमा म यहाँलाई धन्यवाद दिन्छु र साथै सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने म यथास्थितिमा कसैको प्रति आग्रहपूर्वाग्रह नराखिकन यथार्थ मैले जे जति सुने जाने बुझेँ त्यो मात्रै भन्छु, यसलाई स्वतन्त्र विश्लेषण अथवा स्वतन्त्र चिन्तन र स्वतन्त्र सुनवाईको प्रस्तुति भनेर बुझिदिनु होला कि म कसै कुनै प्रति पनि व्यक्तिगत तवरमा आग्रहपूर्वाग्रह राख्दिनँ। अहिले यति बेला नि हामी यहाँसँग यो अन्तर्वार्ता कुन दिन रेकर्ड गरिरहेछौँ भन्दा घटस्थापनाको दिन रेकर्ड गरिरहेछौँ र यस आसपासमा जसरी राजनैतिक दृश्य परिदृश्यहरू देखिए त्यसका प्रति यहाँको टिप्पणी के छ? मैले ठ्याक्कै यहाँलाई सोधेँ, जस्तो सर्वोच्च अदालतले राष्ट्रपति कार्यालयका नाममा कारण देखाउ आदेश जारी गरेको छ नागरिकता विधेयक प्रमाणीकरण नगर्नुको कारण, राष्ट्रपतिको पुतला दहन ठाउँ ठाउँमा भएको छ, सरकारले राष्ट्रपतिका प्रति चर्को असन्तुष्टि व्यक्त गरेको छ, सत्तारूढ गठबन्धनले असन्तुष्टि व्यक्त गरिरहेछन्, यसका प्रति यहाँको टिप्पणी चाहिँ के छ? होइन, यो वास्तवमै भन्ने हो भने तपाईँको यसको बारेमा जुन पुतला दहनको कुरा गरिन्छ त्यो हामी कहाँ चाहिँ बडा सस्तो भइसक्यो जसको जतिखेर पनि दहन गर्ने भन्ने, नम्बर एक। नम्बर दुई, कसले गर्यो भन्ने कुरा हो, तर समग्रमा भन्नुपर्दाखेरि एउटा राष्ट्राध्यक्षले राष्ट्रलाई सङ्कट पर्यो भने राष्ट्राध्यक्षले त्यो सङ्कट निवारणको लागि सरकारसँग परामर्श गर्नु, सरकारलाई कुनै सुझाव दिनु, त्यो गैर संवैधानिक र अराजनैतिक हुन सक्दैन। बरु सरकार चाहिँ
राजनीति धरातलबाट कतै विचलित भयो कि भनेर शंका गर्न सकिन्छ किनभने अब जुन कारण देखाउ आदेशको जुन कुरा गर्नुभयो त्यहाँ त मुद्दा पर्यो मुद्दा परेपछि अब त्यो अदालतका विषयमा धेरै कुरा नगरौँ यता अब सरकार चाहिँ आफ्नो त्यो कर्तव्यबाट च्युत भएको हो कि भन्ने जो आशा यहाँले व्यक्त गरिरहनु भएको थियो त्यो चाहिँ कसरी भन्नुहोस् त होइन जसरी नागरिकताको विषयमा मेची महाकालीमा रहने र वंशजको आधारमा नागरिकता पाउनको लागि पर्याप्त कानुनहरू छन् नेपालमा अब यो देशको नागरिकले नागरिकता पाउनुपर्छ त्यसमा कुनै आपत्ति छैन कसैले पनि त्यसमा विमति राख्दैन तर जहिले जतिखेर पनि किन नागरिकताकै विषयमा पटक पटक कुराहरू उठ्छन् सर्वोच्च अदालतमा दुई पटक यो विषयमा मुद्दा परिसकेर त्यसलाई चाहिँ नि सर्वोच्च अदालतले निषेध गरिसकेको छ र सर्वोच्च अदालतसँग त्यसको नजिरै हुनुपर्छ र हाम्रा एउटा यस्तो त्यही भन्छु मैले धेरैवटा मुद्दा राष्ट्रिय हितमा मुद्दा जिताइसकेको बालकृष्ण देव भने जसले मुद्दा हाल्नुभएको थियो त्यति बेला यसको त्यहाँ प्रश्न उठिसकेको हो र वास्तवमा चाहिँ के छ भने अब यदि गलत हो भने गलत भइसकेपछि राष्ट्रपतिले सुझावसहित पठाएको हो जुन 15 बुधे भन्ने सुन्छु मैले 15 बुधामा सुझाव राखेको छ भने त्यो सुझावलाई संसदमा राखेर छलफल गरेर अथवा ठिकै छ भने ठिक हुनुको कारण र बेठिक भयो भने त्यसलाई सुधारसहितको लगेर बुझाउनु पर्ने हो जस्ताको तस्तै बुझाउनु त सायद अब म कानुनविद त होइन त्यो भने चाहिँ के हो भने म राष्ट्रपति मान्दिनँ म सर्वे सर्वा हुँ यदि मान्दिनँ र होइन भने राख्यो किन उहाँहरूले राख्यो भने त राष्ट्रपति भने त्यहाँनिर जाँदाखेरि चाहिँ कतै अलिकति मतलब पावरको चाहिँ नि प्रतिस्पर्धा हो कि म ठुलो कि त ठुलो भन्ने प्रतिस्पर्धा हो कि सरकारलाई त्यो अहम हो कि यो टसलको अवस्था किन सृजना भयो होला तपाईँलाई के लाग्छ होइन अब यो दुईवटा कुरा छ हेर्नुहोस् मान्छेले कहिलेकाहीँ अब राष्ट्रपतिलाई हामी राष्ट्रपति जोसुकै बसोस् राष्ट्रपतिको अति व्यवस्था हामीले स्वीकारेपछि म सम्मान गर्छु उहाँप्रति म त्यो अभद्र शब्दहरू प्रयोग गर्न चाहन्न तर उहाँका विगतहरूलाई हेर्ने हो भने यसलाई राजनीतिक रूपमा हतगण्डा बनाइयो भन्नलाई त्यति आपत्ति पर्दैन तर कहिलेकाहीँ के हुन्छ भने हामीले हेरेको जस्तो हुँदैन मान्छेले जीवनको कुनै पनि कालमा गएर राष्ट्रहित र समाजहितमा काम गर्न सक्छ तर वर्तमान अवस्थामा नागरिकताको विषयमा अब विश्वको एउटा आफ्नै विश्वको प्रचलनहरू पनि छ त्योभन्दा पनि भिन्न देखिन्छ पहिलो नम्बरमा दोस्रो नम्बरमा फेरि के छ भने हामी सबैको हिसाबले नागरिकताको विषयमा हामी सबैको हिसाबले उदार पनि हुन सक्दैनौँ आफआफ्नो भौगोलिक र सामाजिक र राजनैतिक दृष्टिकोणहरू हुन्छ यदि त्यो दृष्टिकोणमा चाहिँ सही लागेन भने राष्ट्रपतिले अब सानो मुलुक छ भने राष्ट्रहितमै नै यदि कदम चालेको हो र यहाँ कुनै राजनीतिक रङ्ग गन्धहरू छिर्दैन भने यो स्वागत योग्य हो र नेपाली जनताले स्वागत गर्छन् भनेपछि अहिले राष्ट्रपतिले जुन कदम चाल्नुभयो त्यो असाध्यै राम्रो तर उहाँले यो कदम चाले पनि उहाँका प्रति चाहिँ शङ्का गर्ने उहाँ राजनीतिक आग्रह पूर्वाग्रहबाट चाहिँ चल्नु भएको हो कि भनेर भन्न सकिने त्यस्ता ठाउँहरू चाहिँ उहाँका विगतले प्रशस्तै त्यो राखिदिएका छन् केही विगतमा उहाँका जस्तो जस्तो ती विगतमा विगतका ती सन्दर्भहरू कोट्याउनु पर्दा नि जस्तो के सन्दर्भ ताकि ती सन्दर्भका कारणले चाहिँ उहाँमाथि त्यो राजनीतिक आग्रह पूर्वाग्रहले पनि राष्ट्रपति बेलापखत चलेको हो नि भनेर भन्न चाहिँ सकिन्छ यो कदम राम्रो भए पनि त्यो चाहिँ अब सञ्चारकर्मी सबैसँग व्यतीत छ अब त्यो धेरै नजाउँ जस्तो उहाँले विभिन्न विधेयकहरू विभिन्न चाहिँ नि पूर्व प्रधानमन्त्रीज्यूहरूज्यूबाट गएका विधेयकहरूमा जुन तदारुकता र चाहिँ नि एकदम हताशका हिसाबले त्यहाँ प्रमाणीकरण गरिएका थुप्रै इतिहासहरू पनि छन् तर म चाहिँ त्यो भन्दिनँ किनभने मान्छे सधैँभरि एउटै गतिमा गइरहन्छ भन्ने हुँदैन राष्ट्राध्यक्ष हो राष्ट्र प्रमुख हो फेरि अर्को कुरा के छ भने अत्यन्तै राष्ट्रभक्त एउटा चाहिँ नि जनप्रिय नेताको उहाँ श्रीमती पनि हुनुहुन्छ र अहिले राष्ट्राध्यक्षको ठाउँमा उहाँ उभिनु पनि भएको हुनुहुन्छ विगतमा भएको भुलको प्रायश्चित पनि हुनसक्छ तर त्यो हो भने देशको लागि गरेको कुरामा विमति रहेन तर उहाँले कुनै राजनीति स्वार्थबाट यो गरिएको छ र भोलि त्यही राजनीति गन्धहरू आए भने चाहिँ त्यो दुर्भाग्यपूर्ण हुन्छ यदि राष्ट्रहितमा गर्ने हो भने राष्ट्रपतिले गर्ने भनेको काम राष्ट्रहितमा गर्ने हो राष्ट्रहितमा गरेको कामलाई हामी नागरिक देशभक्त नागरिकले त्यसलाई चाहिँ स्वीकार्ने हो राष्ट्रपतिको भूमिकाका सन्दर्भमा नि
पूर्व राष्ट्रपति एकजना हुनुहुन्छ अहिलेसम्म डाक्टर रामवरण यादव उहाँ र अहिलेकी राष्ट्रपति विद्यादेवी भण्डारीको यो कार्यशैली को यसो बेलाबखत तुलना पनि गर्नुहुन्छ तपाईँ उहाँ यस्तो हुनुहुन्थ्यो उहाँ यस्तो हुनुहुन्छ उहाँभन्दा उहाँ चाहिँ राम्रो या दुवै उस्तै भन्ने लाग्छ यहाँ होइन उहाँको पनि राजनीतिक रूपमा एउटा के अरे आफ्नो जुन समूह अथवा जुन पार्टीबाट आउनुभयो उहाँ प्रजातान्त्रिक परिपाटीबाट आउनुभयो उहाँले त्यहाँ सजिलो पर्ने कुराहरू बेला बखत नगरेको चाहिँ होइन भनेको यहाँ जति विवादमा उहाँ आउनु भएन उहाँ विगतमा काङ्ग्रेस पार्टीमा हुनुहुन्थ्यो त्यो भएर काङ्ग्रेसलाई भनौँ न काङ्ग्रेसको सरकार हुँदाखेरि या काङ्ग्रेसलाई सजिलो परोस् या अप्ठ्यारो नपर्ने गरी उहाँले काम गर्नुभयो अहिलेको राष्ट्रपति एमाले पार्टीमा हुनुहुन्थ्यो पहिले उहाँले एमाले पार्टीलाई अप्ठ्यारो नपर्ने गरी र अरूलाई थोरै अप्ठ्यारो पर्ने गरी उहाँहरूले काम गर्नुभयो उहाँले भनेर त्यो ढङ्गबाट भन्नु तुलनात्मक रूपमा अलिक बढी वर्तमान राष्ट्रपतिको देखियो होला उहाँले पनि नगरेको इतिहास त होइन र हामी कहाँ नेतृत्ववर्गमा राष्ट्रपति प्रधानमन्त्री आजसम्म जो जति मानिसहरू 48 सालपछि नेतृत्वमा पुग्नुभयो उहाँहरूबाट त्यस्तो एकदम चाहिँ नि कठोर देशको हितमा कदम चालिएको अवस्था छैन किनभने उहाँले पनि हिजोको दिनमा दुई वर्ष संविधान सभाको कार्यकाल जब सकिएपछि त्यो संविधानले व्यवस्था नगरेको कुरामा उहाँको स्वीकृति सहज थियो जस्तै उहाँ राष्ट्रपतिले त्यो गर्न हुन्थ्यो हुँदैन थियो भन्ने कुरा एउटा छ अब यस्ता केही घटनाहरू छन् तर हामी कहाँ राजनीति अहिलेदेखि बिग्रेको होइन हामी कहाँ धेरै पहिलेदेखि बिग्रिसकेको राजनीति हो किनभने स्वर्गीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले आफैले स्थापित गरेको अख्तियारमा म जवाफ दिन जान्न भनेको इतिहास पनि छ हामी कहाँ तर कुरा के रह्यो भन्दाखेरि हामी जनताहरू जहिले पनि नेताहरूको पुजारी मात्र बन्यौँ नेताहरू जहिले पनि के भने हाम्रो विकल्प कोही पनि छैन भन्ने गएर बसेको अहम त छ तर कहिलेकाहीँ के हुन्छ भने हामीले जङ्गबहादुरको इतिहास हेऱ्यौँ भने जङ्गबहादुरको इतिहास केलाएर पल्टाएर कोट्याएर हेर्दाखेरि हिजोका ब्रिटिस साम्राज्यवादीहरूले नै उनलाई त्यहाँ पराशीन बनाइसकेको छ तर सत्तामा पुगिसकेपछि जङ्गबहादुरले गरेका केही राम्रा कामहरू छन् जो त्यति बेलाका पश्चिमी साम्राज्यका विरुद्ध नेपालको हितमा पनि काम गरे हुन्छ कोही राष्ट्राध्यक्षको पदमा पदासीन भइसकेपछि राष्ट्रहितमा काम गर्छ भने त्यसलाई चाहिँ अपमानित र अथवा अपमानजनक शब्दहरू किन प्रयोग गर्नुपर्छ र भन्ने लाग्छ मलाई राष्ट्रपति पूर्व राष्ट्रपति र वर्तमान राष्ट्रपतिको काम कारवाहीका विषयमा थोरै तुलनात्मक विश्लेषण यहाँले गर्नुभयो अब यो गणतन्त्र स्थापनापछि बनेका सरकारहरूका विषयमा थोरै कुराकानी गरौँ है हामी अलि आज अलिकति बृहत् रूपमा कुराकानी गरौँ भन्ने लागेर यहाँसँग यसरी प्रस्तुत भइरहेका छौँ जस्तो देशमा गणतन्त्र स्थापनापछि थुप्रै सरकारहरू बने यसको नेतृत्वमा बनेको सरकार चाहिँ साँच्चै मलाई पनि वा नै लागेको थियो कस्तो गजब थियो क्या राम्रो काम गराएको थियो भन्ने त्यस्तो केही छ तपाईँलाई होइन गणतन्त्र स्थापना नै षड्यन्त्र भयो र गणतन्त्र जनआन्दोलनको विपरीत गणतन्त्रका नायक हुँ भन्नेहरूले गलत निर्णयहरू गरे जस्तो तपाईँको चाहिँ नि सङ्घीय व्यवस्था त्यो जनआन्दोलनको विषय म गणतन्त्र के कस्तो अनि यो व्यवस्था के कस्तो भनेर एकछिनमा सोध्छु यहाँलाई जस्तो सरकारहरूको कुरा गर्दा कि यो गणतन्त्र स्थापनापछि तपाईँलाई गणतन्त्र मनपर्छ पर्दैन त्यो विषयमा नै हामी कुरा गरौँला यो गणतन्त्र स्थापनापछि बनेका जति पनि सरकारहरू हुन् नि ती सरकारहरूमा यो पार्टी नेतृत्वको सरकार या यो चाहिँ प्रधानमन्त्री हुँदाखेरि बनेको सरकार चाहिँ गजब थियो यसले राम्रो काम गर्यो भन्ने त्यस्तो केही छ या सबै एउटै ढ्याङ्का जस्तो लाग्यो यहाँलाई तुलनात्मक दृष्टिकोणमा तलमाथि होला होइन अहिलेसम्म गणतन्त्र स्थापनापछि सर्वप्रथम सबैभन्दा पहिले गणतन्त्र उहाँकै पालामा भयो उहाँ नै प्रधानमन्त्री भएको गिरिजाप्रसाद कोइराला हो सबैभन्दा बढी बिगार दिएको उहाँले नै हो र त्यसपछिका कुनै पनि सरकारले एउटा हामीले मुक्त कण्ठले तुलनात्मक कम बेसी होला धेर थोर होला मुक्त कण्ठले प्रशंसा गर्न योग्य काम गरेको कुनै पनि प्रधानमन्त्री यो बिचमा भेट्न सकिँदैन तपाईँलाई जस्तो प्रधानमन्त्रीहरूकै कुरा गर्दा कि गणतन्त्र स्थापना या गणतन्त्र पूर्वका राज संस्था हुँदाखेरिको नि प्रधानमन्त्री कुनै त्यस्तो प्रधानमन्त्रीको नाम लिनु पऱ्यो भने चाहिँ कसको नाम लिनुहुन्छ ताकि त्यो पो हो त प्रधानमन्त्री भनेको त्यसरी पो काम गर्नु पर्थ्यो त भन्ने त्यस्तो को छ अब यसो भन्यो भने त यहाँ त अहिले पश्चगामी र प्रतिगामी भन्ने शब्द होला मैले जेसुकै भन्नु तपाईँको मलाई प्रधानमन्त्रीकै कुरा गर्ने हो भने म के अरे सबैभन्दा बढी यो देशमा प्रधानमन्त्री भएर एउटा नयाँ इतिहास निर्माण गरेको राणा प्रधानमन्त्री स्वर्गीय
श्रीतिन चन्द्र शमशेरलाई मान्छु, जसको बेलामा दासत्व उन्मूलन भयो, मान्छेहरू पशु बिक्री गर्दाखेरि मान्छेहरूलाई चाहिँ गाई बाख्रा जसरी बेचिन्थे त्यो चाहिँ दासत्व उन्मुक्ति गर्नुभयो र सुनेका कुरा हुन्, त्यो त प्रत्यक्ष छ। अरू थुप्रै न्याय नीतिहरू गर्नुहुन्थ्यो, जस्तै विद्युत उत्पादन त्यही बेला भयो, त्रिचन्द्र क्याम्पस भनेर सुरुवात त्यही बेला भयो भन्दाखेरि धेरै कुराहरू उहाँले चाहिँ आफूलाई परिमार्जित गरेर अब हामीले चाहिँ तानासाह र एकल राजनीति होइन, हामी समग्रतामा जानुपर्छ भनेर एउटा चाहिँ अग्रसरता देखाएको एउटा प्रधानमन्त्री उहाँ देख्न सक्छौँ। अब सन्तुलित राजनीतिको हिसाबमा अब नेतृत्व लिएको कृतनीतिविष्ट एउटा देखिन्छ, हुन त उहाँ एउटा उभिएको पात्र मात्र हो, सम्पूर्ण क्रियाकलाप राजा महेन्द्रले गरेको भनेर उहाँकै मुखारविन्दबाट केही समय अगाडि भन्नु पनि भएको थियो र एउटा इतिहास निर्माण गरेको भनेर। अर्को एउटा चाहिँ के छ भने छोटो कार्यकालमा पछि के हुन्थ्यो लामो भए थाहा छैन, जस्तो आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता आदि कुराको हिसाबले र यथार्थमा उभिएको हिसाबले मनमोहन अधिकारी अनि अब एउटा प्रजातन्त्रमा ठुलो भूमिका निर्वाह गरेर देशैमा बसेर आन्दोलन गरेर प्रजातन्त्र स्थापना पुनस्थापना पछिको पहिलो प्रधानमन्त्री भएको स्वर्गीय एउटा सन्त नेता कृष्णप्रसाद भट्टराईको जुन कार्यकाल हो त्यो कार्यकाल उहाँले जुन 12-14 महिनामा एउटा चाहिँ नि उत्कृष्ट संविधान दिँदै अनि निषेधको राजनीतिलाई अन्त्य गरेर सबैलाई चाहिँ राष्ट्रहितमा एउटा सूत्रमा बाँधेर काङ्ग्रेस कम्युनिस्ट राजा अन्य सम्पूर्णलाई एकै ठाउँमा ल्याएर एउटा नयाँ इतिहास कोर्न सफल भयो कृष्णप्रसाद भट्टराई। अब विभिन्न काममा कसै कसैको नाम लिनु सक्छ, जस्तै काठमाडौँको बाटो सहर सुधार्नको लागि एउटा जमर्को गरेकोमालाई हेर्ने हो भने कृष्णप्रसाद भट्टराईलाई पनि हामीले अवज्ञा चाहिँ गर्न मिल्दैन, बाबुराम भट्टराईलाई पनि त्यो मामलामा चाहिँ ठिक मान्नुपर्छ जसले एउटा काठमाडौँमा नयाँ सपनाहरू देखेर एउटा सुरुवात गरेको हुनुहुन्थ्यो उहाँले छोटो समयमा। र अरू त्यस्तो एकदमै हुन्छ नि, अब यिनले त अचम्मै गरे, चमत्कारै गरे भनेर भन्नुपर्ने र सुरुवात गरिसकेपछि केही चिजहरू यस्ता हुन्छन् चमत्कारिक व्यक्तिले सुरुवात गरिसकेको कुराहरू अरू कुनै पनि व्यक्ति आएर त्यसलाई चाहिँ नि निमिट्यान्न बनाउन सक्दैन, त्यस्तरी एउटा इतिहास निर्माण गरेको हामी कहाँ प्रधानमन्त्री मैले देखेको छैन। तपाईँको नजरमा नि अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा र अन्य केही पूर्व प्रधानमन्त्रीहरूको म नाम लिन्छु, जस्तो केपी शर्मा ओली, प्रचण्ड, बाबुराम भट्टराईको अज्ञानले भनिहाल्नुभयो, माधव कुमार नेपाल, झलनाथ खनाल, उहाँहरू चाहिँ तपाईँको नजरमा कस्ता व्यक्तिहरू हो, कस्तो नेता? अब यस्तो हो, अब नेताहरू यो भनेर यसरी त नभनौँ, उहाँहरूको सम्पूर्ण कार्यकलापहरू अब जस्तै झलनाथजीलाई हेऱ्यो भने उहाँ एउटा मूर्धन्य विद्वान हुनुहुन्छ, अध्ययनशील हुनुहुन्छ र उहाँको अब काम त केही पनि भएको छैन। जस्तै अब केपी ओलीको एउटा चरण राम्रो देखेर उहाँले चाहिँ प्रचण्ड बहुमत पाउनु भएको हो, जस्तो चाहिँ नि उहाँले अब नाकाबन्दीको विरुद्ध जुन खालको अडान राख्नुभयो र जुन खालको चाहिँ नि एउटा राष्ट्रभक्ति देखाउनु भयो त्यही हिसाबमा उहाँले शक्ति पाउनुभयो, पाइसकेपछि दुरुपयोग गर्नुभयो, त्यसरी अब व्यक्ति नलिउँ, सबै उस्तै हो उहाँहरूको क्रियाकलापमा, कहिले पक्षमा कहिले प्रतिपक्षमा। अब नेपालमा बहुदल पुनस्थापना भयो, 2047 सालको नयाँ संविधान आएर 48 सालको चुनाव भयो, त्यस बेलादेखि त यो सत्ताको पेरिफेरीमा घुम्ने उहाँहरू नै काङ्ग्रेस कम्युनिस्टहरू नै हो। अब शेरबहादुरजीको कुरा गर्ने हो भने उहाँलाई हेर्ने हो भने कुनै दिन शेरबहादुरजी एउटा निडर निर्भीक र एउटा चाहिँ नि राष्ट्रभक्त लाग्थ्यो मलाई, उहाँ निडर पनि हुनुहुन्थ्यो र वास्तवमा भन्नुपर्दाखेरि एउटा जनताप्रति उत्तरदायी पनि हुनुहुन्थ्यो, उहाँको भाषा के हुन्थ्यो थाहा थिएन तर उहाँको भावनालाई जुन बेला मैले भेट्थेँ त्यो बेला लाग्थ्यो उहाँ साँच्ची नै शेरबहादुर हो। तर म आज हेर्छु उहाँ त्यो जुन शेरबहादुर हुनुहुन्थ्यो त्यो शेरबहादुर त हराइसक्यो। अब अहिले उहाँको क्रियाकलाप हेऱ्यो भने त अब कुनै पनि नागरिकले अब यदि उहाँलाई धन्यवाद भन्छ भने कि त उहाँबाट दाना पानी प्राप्त भए हुनु पऱ्यो कि उहाँको नातागोता हुनु पऱ्यो, नभए केही पनि भन्ने आधारै छैन। किनभने पहिलो कुरा त उहाँले अहिले प्रधानमन्त्री ग्रहणै गर्न नहुने हो, किनभने प्रजातान्त्रिक व्यवस्थामा त उहाँलाई जनादेश त के हो भने प्रतिपक्षमा बस्नु भन्ने जनादेश हो, अनि जुन प्रक्रियाले बन्नुभयो एउटा प्रजातान्त्रिक नेताले बन्नै हुँदैन त्यो भयो। त्यो दोस्रो कुरा, एउटा प्रधानमन्त्री जस्तो मान्छे उहाँ पूर्व प्रधानमन्त्री पटक पटक भयो, चौथो पटकसम्म पाँचौँ पटकसम्म प्रधानमन्त्रीको कुर्सीमा पदासीन भएर अनि जति पटक पनि उहाँलाई नै के ठेक्का छ यो के अरे कस्तो
देशको नेतृत्व लिइरहने त्यो त्यो भने त्यो त जनताले पत्याए सबैले पत्याए दलले पत्याए अन्तर्खले पत्याए त्यो भन्ने मैले महाअभियोगको ठेक्का उहाँले मात्र ल्यायो जहिले पनि ए पटक पटक उहाँकै नेतृत्वमा सरकार भयो होला अनि उहाँको नेतृत्वमा सरकार भएको मात्रै कुरा होइन उहाँकै पार्टीले मात्रै ठेक्का ल्याएछ उहाँ नै सर्वशक्तिमान हुँदा नै ठेक्का ल्याएछ अब लोकमान सिंहलाई उहाँहरू बनाउनुहुन्छ महाअभियोग ल्याउनुहुन्छ फेरि त्यसको कार्यान्वयन गर्नुहुन्न फेरि त्यसपछि सुशीला कार्कीले ल्याउनुहुन्छ फेरि कार्यान्वयन गर्नुहुन्न फेरि त्यसपछि अब अहिले ल्याएर चोलेद्वारा ल्याउनुहुन्छ लड्काएर राख्नुहुन्छ अनि त्यो प्रजातान्त्रिक परिपाटीमा नेतृत्व गर्ने मान्छेले गर्न मिल्ने कुरा हो त्यो उहाँले हामीले त के हो भने उहाँलाई यो उहाँलाई उहाँको विरोध होइन उहाँलाई सुध्रिनुहोस् राम्रो काम गर्नुहोस् प्रजातान्त्रिक बन्नुहोस् भन्ने सुझाव हो किनभने यो त प्रजातान्त्रिक हुनै सक्दैन यस्तो प्रजातान्त्रिक प्रणालीमा उभिएर नेतृत्व गर्ने मान्छेले गर्नुहुने कुरा उहाँले पछिल्लो पटकमा गर्नुभएको छैन उहाँ पहिले गर्नुहुन्थ्यो अघि यहाँले भन्दै हुनुहुन्थ्यो गणतन्त्र यो षड्यन्त्र हो भनेर भन्दै हुनुहुन्थ्यो षड्यन्त्र हो भनेर यहाँले भनिसकेपछि एउटा के भन्न सकियो भनेदेखि यहाँलाई गणतन्त्र मन परेको छैन अनि मलाई मन नपरेको होइन षड्यन्त्र मैले यस अर्थ भने मलाई कुनै पनि तन्त्रले केही पनि फरक पर्दैन मेरो देश मजबुत हुन्छ भने तर 62-63 आन्दोलनमा त हामी पनि सहभागी भयो हामीले हाम्रो सहभागितामा मैले कुनै पनि ठाउँमा जाँदाखेरि कुनै पनि मञ्चमा गएर सुनेको थिइनँ मैले जहाँ धर्मनिरपेक्ष जहाँ गणतन्त्रका आवाजहरू उठेका थिएनन् हो पहिलो कुरा दोस्रो कुरा के रह्यो भन्दा अब त्यति बेलासम्म राजालाई संविधानको संरक्षक र संविधानभन्दा अझ माथि राखेको थियो र वर्षौँ पछाडि गइसकेको संसद पुनर्वहाली गरेको राजाले गरेको पुनर्वहालीको संसदले पहिले राजा फाल्न मिल्ने कि नमिल्ने त्यहाँ संवैधानिक भयो कि असंवैधानिक भयो नम्बर एक नम्बर दुई के भने अनि जनताको जनचासो बिना अन्तरिम संविधान भनेको त के भने दोस्रो संविधान नबनुन्जेलसम्मको लागि काम चलाऊ भनेर राखेको संविधान हो त्यो 63 जुन संविधान बनाइयो त्यो संविधान त्यही अन्तरिम संविधान पनि अर्को नयाँ संविधान आउनुभन्दा पहिले 10 पटकसम्म त्यसलाई के गरियो भने परिमार्जित गरियो र हाम्रो स्वार्थ र हाम्रो उन्नति प्रगति भन्दा पनि अरू कसैको स्वार्थप्रति प्रेरित हुँदै पटक पटक त्यसलाई चाहिँ नि एउटा चाहिँ के अरे रुद्री पढ्नेले आफ्नो पाना पल्टाएछरी पटक पटक पल्टाइयो र जहाँ जनआन्दोलनको मागै छैन धर्मनिरपेक्षता र गणतन्त्र त्यो घोषणा गरियो भने यो त्यो पनि कस्तो तरिकाले घोषणा गरियो भने 62-63 अन्तरिम संविधान त त्यो जब नयाँ संविधान आउनुभन्दा पहिले त्यो संविधान सभा हुने बित्तिकै त्यो संविधान त स्वतः निष्क्रिय हुने हो नयाँ संविधान बन्नुभन्दा पहिले नै त्यहाँ उल्लेखित सब केही कुराहरू चाहिँ निरन्तर हुन्छ भनेर लगियो अनि यस्ता विविध चाहिँ घटनाहरू छन् मलाई गणतन्त्र मन पर्नु नपर्नु छ मलाई कुनै म कुनै राजतन्त्रको हिमायती मान्छे पनि होइन मलाई म मेरो देशको कुरा गर्छु मेरो देशको चिन्ता गर्छु यो 62-63 पछाडिको तपाईँ भ्रष्टाचार हेर्नुहोस् त्यसपछि देशको मुद्रास्थिति हेर्नुहोस् देशको महँगी हेर्नुहोस् भर्खरै चाहिँ नि के अरे अब स्वेच्छाचारी र तानासाही ओली भनेर उहाँहरूले लिएर आएको सरकारले आज किसानलाई मल दिएको छैन बल्ल बल्ल दिएको छ भने त्यो पनि एउटा कुनै ठेकेदारलाई दिएर काला बजारीमा बेचिएको छ बजार भाउ यस्तो अवस्था छ शान्ति सुरक्षा अत्यन्तै नाजुक छ अब मान्छे भगवान् भरोसाको हिसाबमा हिँड्नुपर्छ भने अब कसरी यसलाई चाहिँ कुन चाहिँ मान्छेले चित्त बुझाउन सक्छ होला र यो चाहिँ तपाईँलाई के लाग्छ यो व्यवस्थाको कमजोरीका कारण यस्तो भयो या नेताहरूको नियत नै अत्यन्तै खराब भएर यस्तो भयो अराजकता र के अरे मोनोपोली चाहिँ नेताहरूको कारणले भयो हो उहाँहरू आफैले संवैधानिक बाटोहरू बिराउँदै जानुभएको हो तर यो गरिबी र अत्यन्त यो जर्जर अवस्थामा चाहिँ मुद्रास्थितिको अत्यन्त नाजुक अवस्था चाहिँ यसको मूल सम्भाव गणतन्त्र नै हो गणतन्त्र किनभने यहाँ तपाईँको आय स्रोत छैन तपाईँको अब काम पनि छैन दिने पैसा पनि देशमा छैन तपाईँको चाहिँ मन्त्री गर्नुभयो भने कति मन्त्री छन् अहिले अनि मान्य कति छन् तपाईँको देश कत्रो हो र तपाईँको देशले धान्न सक्ने कति हो त्यो 275 त तपाईँलाई धान्न मुस्किल पर्ने देश हाँ 800 सांसद अनि 150 मन्त्री अनि फेरि त्यसपछि अब प्रदेश प्रमुखहरू कि त्यो हेर्नु पर्दैन त्यसले धान्नु पर्दैन देशले धान्न सक्ने अवस्था होइन काम के त फेरि ल धान्न नसके पनि पालौँ भन्दा काम के त तपाईँको स्थानीय स्वायत्त शासन भनिएको छ त्यहाँको गाविस अथवा नगर प्रमुखले उसको काम गर्छ त्यहाँ सरकारले केही पनि गर्न पाउँदैन त्यहाँ अमेरिकन मोडल छ त्यो लागू कसरी हुन्छ मलाई थाहा छैन अरू यहाँ
कति भ्रष्टाचार भएको छ, कति गद्दारी भएको छ त्यो म राम्रैसँग जान्दछु। उहाँहरूकै कार्यकर्ता हो, उहाँहरूले पालेका मान्छे हो, सायद उहाँहरूलाई नै हिस्सा बुझाउनुहुन्छ होला, किनभने त्यो त्यहाँ पनि स्वायत्त शासनको दुरुपयोग भएको छ। तर पनि स्वायत्त शासनले माथि हेर्न दिन्न, केन्द्रमा केन्द्रीय सरकार छ। अब भन्नुहोस् मलाई, बिचमा त्यो जिल्ला समन्वय समिति र सङ्घीय सरकारको काम के छ? प्रदेश सरकारहरूको के काम छ? अनि कसैको भनाइमा लागेर जे पनि कुरा हालिदिने, ऋण गरेर जनप्रतिनिधि पालेर देश बन्छ, देश उमा लाग्छ? यो प्रदेश संरचना खारेज गर्यो भनेदेखि चाहिँ देश बन्छ? होइन, त्यो त्यतिले मात्र देश बन्दैन। देश बन्नको लागि त निरपेक्ष रूपमा चाहिँ तपाईँ कस्तो हुनुपर्छ भने, नेता जोगी बन्न सक्नुपर्छ, म चाहिँ देश बनाउँछु भन्नुपर्छ। जसरी मोहम्मद मातिले मलेसिया बनाइदियो, जसरी अहिले मलाई ठ्याक्कै नाम आएन, सिङ्गापुर कसैले बनाइदियो, होइन, देश बनाउनको लागि चाहिँ यसरी जर्जर भएको देशमा त गतिलो नै मान्छे चाहिन्छ। तर यो अहिलेको जुन गरिबी, अराजकता र यो जुन चाहिँ जर्जर अवस्था, पक्कै कम हुन्छ, किनभने त्यो खर्च त घट्यो नि। अब भन्नुहोस्, मलाई यति मात्रै कसैले जवाफ दिउनु, उहाँ नेतृत्ववर्गहरूले, सङ्घीय सरकारको काम के हो, अनि जिल्ला समन्वय समितिको काम के हो? किनभने स्थानीय तवरमा स्थानीय तवरमा स्वायत्त शासनमा सकिएको, किनभने स्वायत्त शासन भनेको यहाँ ठ्याक्कै हामीले हेर्दाखेरि अमेरिकन मोडेलको छ। अमेरिकन मोडेलमा हामीले भर्खरै केही वर्ष अगाडि देखेका छौँ, र ओबामा जस्तो एउटा डेमोक्रेट नेताले कुनै हालतमा सकेन कि स्थानीय तवरबाट चाहिँ नि जुन कुटनैतिक क्षेत्रमा चाहिँ नि भिपिआईमाथि भएको कारवाहीमा त्यो राष्ट्रपतिले केही पनि गर्न सकेन। यदि यो मोडेल लागू हुने हो भने त्यहाँ त्यही नीति हुने हो। अब त्यो भर्खरै अहिले भर्खरै हामीले बालनशाला हेऱ्यौँ भने त्यही देख्छौँ, सबै चाहिँ नि एकदम चित्त दुखाइरहनु भएको छ उहाँहरू नेतृत्वमा हुनेहरूले बालनले गरेका काम, तर उहाँ आफ्नो काम गरिरहनु भएको छ, जनताको हाइहाई पाइरहनु भएको छ भने। अब स्थानीय संरचना स्थानीय छ, सङ्घीय संरचना सङ्घीय छ, अब प्रदेशको काम के त? अब अनि बिना काममा राष्ट्रलाई भार लगाइदिने, जनतालाई कर बढाइदिने, प्रदेश संरचना खारेज गर्नुपर्छ यहाँको प्रश्न मत होइन? त्यो काम छैन कि, काम देखाउनु पऱ्यो कि खारेज गर्नु पऱ्यो। यो गणतन्त्र नि, त्यही त गणतन्त्र र यो प्रदेश संरचना भन्ने फरक विषय नै हो होइन? गणतन्त्र जो अझ यसरी भनौँ नि, राजाको ठाउँमा राष्ट्रपति होइन, त्यहाँ पनि समस्या छ। राष्ट्रपति कि त स्वतन्त्र बनाउने परिपाटी हुनुपर्छ, दलको बनाउँदा हालत देख्यो त, इतिहासमा हेऱ्यो भने प्रचण्डले फालन लागेको सेनापतिलाई पूर्व राष्ट्रपतिले रोकिदिनु भयो, होइन, वर्तमानमा हेर्ने भने वर्तमान सरकारले ल्याएको उहाँहरूको भनाइमा राष्ट्रपति नायर त रोकिदिनु भयो, किनभने त्यो त दलकोले त दलको हितमा काम गर्ने भयो नि त हो। त्यसमा हाम्रो जस्तो देशमा दलभित्र रहेको मान्छे होइन, कि त स्वतन्त्र मान्छे ल्याउनु पऱ्यो, हामी कहाँ त स्वतन्त्र मान्छे नै हुने भयो। अब तपाईँको के छ भने, पुलिस स्वतन्त्र छैन, अब अदालत स्वतन्त्र रहेनछ, अब नदेखिएको ठ्याक्कै टाउकोमा नलेखेको स्वतन्त्र संस्था भनेको अहिलेसम्म देखेको भने नेपाली सेना हो, अरू त कोही पनि स्वतन्त्र रहन्छ। भनेपछि राष्ट्रपति एउटा कुनै पार्टीको गएपछि त पार्टीको हितमा काम गर्ने भयो। भनेपछि अब फेरि अर्को कुरा के भने, पटक पटक उहाँहरूको चाहिँ उहाँहरूले पाउने सेवा सुविधाहरू पनि थपिरहने भयो, जतिवटा राष्ट्रपति हुन्छ त्यतिले राष्ट्रले दिइरहनु पर्ने भयो। पूर्व राष्ट्रपतिले घर भाडाको बारेमा चाहिँ चर्चा गरेको तपाईँहरू मार्फत हामीले सुनिराखेका छौँ। भन्दाखेरि त अब हामीले अर्को 20-30 वर्षमा 20-30 राष्ट्रपतिलाई दिनुपर्ने भयो भने, यी सबै कुराले हेर्ने भने गणतन्त्र त हाम्रो लागि त फापसिद्ध रहन्छ। अब जस्तो यो गणतन्त्र फापसिद्ध छैन भन्ने जो ठम्याइ आएको, र यो गणतन्त्र चाहिँ फाल्नुपर्छ, यो सङ्घीयता धर्मनिरपेक्षता यो सबै यो फाल्नुपर्छ भनेर केही राजनैतिक दल, जस्तो नामै लिँदाखेरि राप्रपा, अन्य केही दलहरू पनि छन्, साना दलहरू जो त्यति धेरै चर्चामा छैनन् तर दल चाहिँ छन्। अब जस्तो उनीहरूले यो चुनावमा सहभागी भएर यहाँबाट दुई तिहाई ल्याएर अनि यो राज संस्था फाल्न सक्छन् भन्ने तपाईँलाई लाग्छ? त्यो त म कहिले अहिले विपना तपाईँसँग कुरा गर्दैन, म सपना पनि पत्याउँदिनँ। अनि यिनीहरू किन यो चुनावमा गइरह होला अन्त? होइन, त्यो त दुई चारवटा सिट ल्याउने, मन्त्री सन्त्री खाने, हिजो चाहिँ 26 ल्याएर के अरे गणतन्त्र धर्मनिरपेक्ष फाल्छु भन्नेले नै अब चाहिँ मुख्य समर्थक भएर संविधान ल्याए होइन र पूर्व हाम्रो चाहिँ नि कमल थापाजीले, उहाँ सायद उहाँले सायद आफ्नो अडान राखेको भए सायद यो संविधान नआउन पनि सक्थ्यो, होइन। कुरा के रह्यो भन्दा, अब वर्तमान नेतृत्व राप्रपाको लिङ्गदेजीले गर्नुहुन्छ गर्नुहुन्न त्यो मलाई थाहा छैन, भोलि नगर्नु होला उहाँले, तर
उहाँहरू साँच्ची नै जो जो जति छन् राष्ट्र संस्था अथवा चाहिँ धर्मनिरपेक्षताको विरुद्धमा उभिने मान्छेहरू, तर मुद्दा मिलिसकेपछि फेरि एक ठाउँ उभिन सक्ने किन? प्रश्न यिनीहरू छ नि, उहाँहरू केही पनि गर्नुहुन्न, केही पनि गर्नुहुन्न, उहाँहरू अझ त्यो हुनको लागि बाधक हो। किनभने विभिन्न ठाउँमा सरिएपछि त कहिले पनि पूर्णता प्राप्त नहुने भयो नि। अब राजा चाहिएको छ अरे, अब धर्मनिरपेक्ष मन परेको छैन अरे, सापेक्ष चाहिएको छ अरे, अनि पार्टी चाहिँ बिछोडा किन? एकै ठाउँ बसे भइगयो नि त हो। त्यहाँ के बुझिन्छ भने आफ्नो स्वार्थभित्र दुई चारवटा सिट ल्याउने जागिर खाने हो, त्यसले केही अर्थ राख्दैन। राज संस्था धर्म राज संस्था अनि यो हिन्दू राष्ट्र नै उहाँहरूको स्वार्थ मूल स्वार्थ त्यो थियो भनेदेखि वर्तमान राप्रपामा नेतृत्वले के गर्छ मलाई थाहा छैन, हिजोमा त त्यही देख्यो। तर उहाँहरूको स्वार्थ के के छ होइन, विविध होला अथवा विभिन्न तौर तरिकाबाट उहाँहरूलाई चाहिँ घुसपेट गराइया होला। तपाईँले अघि भन्नुभयो नि जस्तो यो अहिले विपनामा त होइन, तपाईँसँग कुराकानी गरिरहेको बेलामा त होइन, सपनामा पनि म त्यो संसदबाटै राज संस्था पुनस्थापित हुने त सम्भावना देख्दिनँ भनेर जो भन्नुभयो, के सडकबाटै चाहिँ हुन्छ त? होइन, संसदबाट हुँदैन भने जस्तो अहिलेका जुन भनेर हिँडेकाबाट जस्तै भोलि सम्पूर्ण चाहिँ सबै पार्टी मिलेर ल्याउँछु भन्यो भने त किन नहोला, त्यो पनि संसदीय प्रणालीभित्रै हुन्छ। तर उहाँहरूबाटै दुई तिहाई ल्याएर चाहिँ मैले देख्दिनँ। उहाँहरू भनेको के, राप्रपा भन्नु? राप्रपा लगायतका जो जो राजा राजासँग जोडिएर धर्मनिरपेक्ष धर्म सापेक्षतासँग जोडिएर जो जसले पार्टी खोलेर उहाँहरू मैदानमा हुनुहुन्छ, उहाँहरूबाट मैले त्यो सपना देख्दिनँ। अब संसदबाट हुँदै हुन्न भन्दा भयो भनेर भोलि अब उहाँहरू त कतिले चाहिँ नि हामीले त हाम्रो त पूर्व विरासतै चाहिँ नि के अरे एउटा संवैधानिक राष्ट्र संस्था मान्ने भन्ने, कतिपयले आत्मआलोचना गरेर देशको हित यो देखियो र राष्ट्र संस्था मान्ने भनेर उहाँहरू काङ्ग्रेस एमाले माओवादीहरूले नै राष्ट्र संस्था भने भनेदेखि त्यति बेला संसदबाट पुनस्थापित होला, नत्र राप्रपा र राप्रपा जस्तै केही दलहरूले राज संस्था भनेर चुनावमा गएर दुई तिहाई ल्याएर चाहिँ राष्ट्र संस्था पुनस्थापित गर्न सक्दैनन् तपाईँको भनाइ? उहाँहरूले साँच्ची नै धर्मनिरपेक्ष सापेक्षता र राष्ट्र संस्था चाहेको हो भने चुनावमा भागै लिनु हुँदैन। के गर्ने त, त्यो बढेर जाने गएर नि, मतलब त्यसको विरुद्धमा जाने भने त मतलब सडकमा जाने, सडकमा जाएर हुन्छ अथवा शान्तिपूर्ण आन्दोलन गरेर हुन्छ, जसरी हुन्छ त्यसलाई चाहिँ निरन्तरता गइराख्ने। अब त्यो त के भने दुई चार सिट ल्याउने, दस बिस सिट ल्याउने, अनि तपाईँको चाहिँ नि अब 62-65 सालको पहिलो चाहिँ संविधान सभाले राष्ट्र संस्थाको अन्त गरेको मलाई जस्तो लाग्छ। अब यो लगभग अबको चुनाव हुने बेलामा त्यो 15 वर्ष हुन्छ। अब त्यो अब एउटा त्यो बेला जन्मिएको मान्छे आज 15 वर्ष भइसक्यो, त्यो बेला 5 वर्ष केही नबुझ्ने मान्छे 20 वर्ष भइसक्यो, अनि उहाँहरूले दुई तिहाई ल्याउने बेला भने त अर्को 20-30 वर्षसम्ममा राजा भन्ने कुरै जनताले बिर्सिसके बेलामा राजा ल्याउँछु भनेर भोट हालेर राजा हुन्छ, यस्तो कुरा नि पत्याउने हो? कहिले पत्याउँछ? म त पत्याउँदिनँ, मैले नपत्याउनु पाउँछु मेरो व्यक्तिगत सोचाइ हो, म त्यो देख्दिनँ। जनताले चाह्यो भने जुनसुकै कुरा जुनसुकै बेला जतिखेर पनि हुनसक्छ, नभए अब संवैधानिक प्रक्रियाबाट त त्यो अब धेरै पछि भइसक्यो, त्यो सम्भव देख्दिनँ म। अहिले जसले राज संस्था फर्काउँछौँ भनेर यो चुनावमा होमिएका छन् त्यो भन्ने कुरा न हो होइन, उहाँहरूको आस्था होला, विश्वास होला, भन्न पाइन्छ, विश्वास गर्न पाइन्छ, तर उहाँहरूले दुई तिहाई ल्याएर राज संस्था फर्काउनुहुन्छ भन्नेमा चाहिँ त्यो विश्वस्त हुन सक्ने? म तपाईँलाई अर्को कुरा पनि भन्छु, यही व्यवस्था रहेसम्म देशको हितमा कसैले केही पनि कुरा गर्न सक्दैन। यो एक खालको तपाईँको चाहिँ नि सिन्डिकेट जस्तो हो, किनभने यहाँनेरि जहिले जे भए पनि फर्स्ट र सेकेन्ड हुनेमा एमाले र काङ्ग्रेसै हुने हो, अनि यहाँ कसले के गर्न सक्छ? तर पहिलो र दोस्रो जो भए पनि फेरि सत्ताको रजगज गर्ने चाहिँ तेस्रो दल भइदिन्छ, त्यो त अब फेरि यहाँनिर अर्को कुरा पनि छैन। यो के भने उहाँहरूको मिलिजुली बाँडीचुँडी पनि हुनसक्छ, किनभने अहिले पनि म भर्खर देखिरहेको छु, म अमेरिकादेखि यहाँसम्म आउँदा सुन्दै गरिरहेको छु, यहाँनिर वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू शेरबहादुर देउवाडा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको बिचमा मैले त्यस्तो ठुलो झगडा दिएको थिइनँ, उहाँले गाली गरेको थिएँ, प्रचण्ड गाली गर्नुहुन्छ ओलीज्यूलाई, ओलीज्यू गाली गर्नुहुन्छ प्रचण्ड माधव कुमारलाई, भन्दाखेरि के छ भने यहाँनिर अब सम्पूर्ण क्रियाकलापभित्र त प्रतिपक्षको सहभागिता बिना अमुक दलले त केही पनि गर्न सक्दैन, सरकारले त केही पनि गर्न सक्दैन प्रजातान्त्रिक प्रणालीमा भने, इतिहासदेखि 48 सालदेखि जति पनि चुनाव हुँदै आयो, कि त सरकारमा एमाले छ प्रतिपक्षमा काङ्ग्रेस छ, कि त काङ्ग्रेस सरकारमा छ प्रतिपक्षमा एमाले छ, तर हुनु गर्नुपर्ने देश बिगार्ने काम त सबै यो भइरहेको छ त अहिलेसम्म। त्यसपछि थपिएर आउनुभयो प्रचण्डजी,
उहाँ त झन् विकराल र विसङ्गति र विकृति अरू थपिए भन्दाखेरि त यहाँ उहाँहरूको बिचमा विमति छ भनेर कसरी भन्न सकिन्छ. उहाँहरूको बाहिर बसेर भित्र बसेर एक रूपमा एमसिसी पास गरियो जनता सडकमा उफ्रिँदा उफ्रिँदै. त्यसपछि अब अहिले भर्खरै अब तपाईँको चाहिँ नि फेरि सरकार बनाइयो. अब के अरे ओलीज्यूले पनि त्यसलाई एक प्रकारको स्वीकारेकै हो सरकारलाई पनि. भन्दाखेरि त के छ भन्दा उहाँहरूको बाँडफाँडमा कहिले नमिलेको छ र अनि यो यथास्थितिमा केही हुनेवाला छैन. अब त हामीले युवा जोस जाँगरलाई उठाएर सुसङ्गठित भएर दस ठाउँमा उभिएर विभिन्न खालका चाहिँ नि असम्भवी मुद्दा बोकेर होइन राष्ट्रको मुद्दा बोकेर एक ठाउँमा उभिएर उहाँहरूलाई किनारा लगाउनु त्यति सहिलो छैन. किनभने उहाँहरूसँग हजारौँ हजार कार्यकर्ताहरू छन् र चुनावमा 19 र 20 भोट भयो भने चुनाव हारेर जित हुन्छ. 51% व्यवस्था छैन. अनि फेरि अर्को एउटा राखेको छ समानुपातिक भन्ने घाँडो. तपाईँको चाहिँ कहिले कसैको बहु मात्रै हुन्छ झुक्किएर त्यो दुइटा दल मिलेर त्यो त्यतिखेर कुन बेला झुक्किएर भयो यो व्यवस्था. यो तपाईँको चाहिँ नि समानुपातिक त्यो पनि खल्तीबाट हाल्ने किनबेच अनि त्यसपछि आफ्नो नाता गोतालाई हाल्ने यो राखेर तपाईँले न बहुमत सरकार ल्याउनुहुन्छ न देशको विकास गर्नुहुन्छ न तपाईँ चाहिँ नि यहाँ के अरे नागरिकको सम्मान गर्न सक्नुहुन्छ. के भर्खरै राजनीतिमा आएका केही सेलिब्रिटी टाइपका भनौँ न अहिलेका नेता कोही पूर्व पत्रकार कोही पूर्व सुरक्षाकर्मी हरूको कुरा सुन्दा चाहिँ नि अहिलेकै यो व्यवस्था राखेर पनि देशको अवस्था त परिवर्तन गर्न सकिन्छ भन्ने सुनिन्छ. उहाँहरू त्यसो भन्नुहुन्छ. तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? उहाँहरूले भनिरहेको कुराका प्रति तपाईँको टिप्पणी के छ? होइन अब देशले अहिलेभन्दा राम्रो त होला. त्यसलाई राम्रा मान्छे आयो भने कम भ्रष्टाचार होला अलिकति केही विकास होला अलिकति केही औद्योगिकरण होला. तर कुरा के छ भने तर त्यो हुने कहिले त तपाईँको त्योभन्दा पहिले नै यहाँ त तपाईँको चाहिँ देश सिद्धिने अवस्थामा पुगिसक्यो. अब अहिले भर्खर अस्ति भर्खर मैले कहाँतिर म कतारमा आउँदै कहाँ सुनेको थिएँ मैले अब चाहिँ नि के अरे कर्मचारीलाई तलब खुवाउन सक्दिनँ भनेर स्वयं प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्थ्यो. भनेपछि देशमा तलब खुवाउन नसक्ने अवस्था आइसक्यो भनेपछि के का कारणले आयो त्यो हामीले कारण खोजेका छौँ. हामीले त कारण त खोजेका छैनौँ. एकवल भ्रष्टाचार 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 मात्रै भनिरहेको छ फेरि भ्रष्टाचार भइ पनि रहेको छ झन् झन् बढेको छ घटेको छैन. तर त्यो मात्रै होइन हामीसँग आयात व्यापक छ निर्यात शून्य छ रोजगारी छैन रिमिट्यान्समा यति आएछ भनेर हामी देश चलाउँछौँ. भोलि अर्काको उद्योग धन्दा बाहिर देशमा बन्द भयो भने के हुन्छ? अब हामी कृषि प्रधान देश भन्छौँ समयमा मल बिउ नदिएर अलिअलि गरेका खेतीहरूको पनि उत्पादन भइरहेको छैन. कृषियोग्य जमिन पुरै सबै भाँजो छ. अनि हाम्रा देशका मन्त्रीहरू बन्यो भने मैले यति हजारजनाको विदेशमा रोजगारी खोजेर आएँ भन्नुहुन्छ. अनि त्यो कस्तो विकास हो कि मैले बुझेकै छैन कि जे भन्दा नि हुने जे गर्दा नि हुने धरातलीय हिसाबले केही गर्न नपर्ने. यो जुन चुनावको मुखमुखमा भनौँ न हामी कुराकानी गरिरहेछौँ अहिले स्वतन्त्रहरूको लहर जो देखिन्छ धेरै अब जस्तो कति पार्टीबाट उम्मेदवार बन्न चाहने त्यहाँबाट नपाइसकेपछि स्वतन्त्र उम्मेदवारी दिने एक खालको कतिपय पार्टीबाटै एकदम विरक्तिएर अब पार्टी साटी होइन हामी स्वतन्त्र रूपमा नै अब जित्छौँ संसदमा जान्छौँ हामी देखाउँछौँ भन्नेहरू पनि देखिन्छ. तपाईँ कतिको आशावादी हुनुहुन्छ यो जमातबाट चाहिँ? होइन यो जमातमा पनि म निराश त छैन तर उहाँहरूको प्रवृत्तिसँग म विश्वस्त छैन. तर जब स्वतन्त्र भएपछि फेरि 10 समूह कि नि त एकै ठाउँमा भए भइगयो त्यो भए त धक्का दिन सक्छ नि त. अब उहाँहरूको कसको कुन स्वतन्त्र कसको कुन स्वतन्त्र त स्वतन्त्र जति सबै एक ठाउँ जोडिए भयो नि त 240 सिट कति के छ 165 निर्वाचन 165 निर्वाचन क्षेत्र छ 165 निर्वाचन क्षेत्रमा 10 समूहको 10 स्वतन्त्र उम्मेदवार भनेको यही दललाई जिताउने प्रवृत्ति हो नि त. त्यही चाहिँ एउटै समूह बनेर चाहिँ गयो भने त कमसेकम 10-20 हराउन सक्नु होला नि त. हो त्यहाँनिर शङ्का गर्न सक्छु म उहाँहरूसँग आशा निराश चाहिँ छैन. निराश छैन तर त्यत्रो आशा गर्न सक्छ आशा गर्न चाहिँ किन सकिन्न भने उहाँहरूमा पनि कुनै स्वार्थ छ. 2-4 आफ्नो समूहबाट ल्याउने संसदमा जाने केही कुराहरू उठाउनु होला जस्तो अब लिङ दिल्ली एक्लै उठाइरहे आफ्नो कार्यकालसम्म उहाँले भर्खरै पनि राजीनामा गरिदिनुभयो संसद अवधि बढाउने बेलामा केही कुराहरूमा फरक पर्छ. तर साँच्ची नै उहाँहरूले फरक चाहेको हो र यदि अब यी अहिलेका भ्रष्टहरूलाई विस्थापितै गर्न चाहेको भए त 165 स्थानमा उहाँहरू जति जति समूह छ ल ठिकै छ समूह समूहै भन्नुहोस् उम्मेदवार चाहिँ संयुक्त दिनु त म त 4-5 उम्मेदवार एउटै क्षेत्रमा स्वतन्त्र सुन्छु भने त उहाँहरूको पनि उद्देश्य सही त छैन देखिँदैन.
तर त्यसभित्र स्वतन्त्रताभित्र पनि कोही एउटा अमुक व्यक्ति एउटा दुधारू व्यक्ति आएर सिङ्गो संसद हल्लाउन सक्छ किनभने नेपाली संसदमा संसदीय इतिहासमा जति दिन बाँचे जहिले पनि सरकारमा नबसिकन पक्ष विपक्षमा जुनसुकै अवस्थामा हुँदा पनि नेपालको संसदलाई जहिले पनि एउटा खालको आफ्नो विचारले कन्ट्रोल गरेर राखेर स्वर्गीय हुनुभयो प्रदीप गिरी हुनसक्छन् त्यस्ता कोही एउटा बहुप्रतिभाशाली मान्छे जो चाहिँ नि उहाँ काङ्ग्रेस सरकारमा हुँदा प्रतिपक्ष जस्तो देखियो प्रतिपक्ष हुँदाखेरि कहिलेकाहीँ उहाँहरू समर्थक जस्तो देखियो तर उहाँ काङ्ग्रेसको भएर पनि स्वतन्त्र जस्तो देखियो उहाँले संसदमा चला गरेका यी क्रियाकलापहरूमा र उहाँले पदमा आश्रित नभएको देखेका एउटा संसदमा जुझारु रूपमा देखेका त्यस्ता खालका दुई चारजना आएर संसदलाई केही हदसम्म सोच्न बाध्य बनाउन सक्छन् तर गर्ने कुरा त गरेरै छाड्छन् के फरक पर्छ र तपाईँ अहिले देखिएका अनुहारहरूमा नि कसैका प्रति एकदमै आशावादी हुनुहुन्छ राजनीतिमा देखिएका अनुहारहरूमा अब निराश त किन हुनु र त प्रवृत्तिसँग आशै गर्न सकिँदैन होइन एकदमै आशावादी के यो चाहिँ यसले चाहिँ गर्न सक्ला है यसले चाहिँ गर्छ भन्ने त्यस्तो आशा कुनै माछा यो त्यो रिसाउलान् भन्ने नसोचिकन रिसाउनेसँग त के मतलब अब मैले किन पनि भने भनेदेखि तपाईँलाई फेरि अब ज्योतिषी हुनुहुन्छ होइन त्यसले त केही फरक परेन यथार्थ कुरा मैले भन्दाखेरि कसैलाई चित्त दुखेर म कहाँ आउँदैन भने मलाई त्यो आउनु परे पनि छैन म राष्ट्र हितमा मात्रै कुरा गर्छु र मैले जे देखेँ हो जे सुनेको त्यही मात्रै विश्लेषण गर्छु र यो परिस्थितिमा मैले त्यस्तो मान्छे नै भए पनि म अहिले यही माहौल तपाईँले अघि त्यो कुराकानी कार्यक्रममा त्यो सन्दर्भ आफैले पटक पटक जोडिरहनु भएको थियो राजेन्द्र लिङ्गदेन भनेर उहाँको प्रति तपाईँ अलिकति आशावादी हो कि जस्तो लागेर मैले सोधेको मैले म त्यसरी भने उहाँको जुन एउटा निडरता र निर्भीकता र यथार्थसँग आशै नगर्नुपर्ने त किन र उहाँको कुनै त्यस्तो हामीले सुन्नमा आएको पनि छैन व्यक्तिगत तवरले म त खोतलेर पनि हेर्छु को कति भ्रष्टाचारी छ भनेर त्यसरी खोतललाई पनि भेटेको छैन र उहाँ जुन हिसाबले दौडिनु भएको छ तर उहाँलाई त्यस्तो नराम्रो सोच्नुपर्ने कुनै कारणै छैन किनभने उनी कुनै उहाँ ठाउँमा पुग्नु भएकै छैन तर त्यतिको भरमा देश बन्छ भन्ने कुरा भएन राजनीति पनि जान्नु पऱ्यो कुटनीति पनि जान्नु पऱ्यो अर्थनीति पनि जान्नु पऱ्यो सबैभन्दा ठुलो कुरो के छ भने समेटेर लान सक्नु पऱ्यो किनभने सबै कुरामा विषय विज्ञ त कोही पनि हुँदैन भने हरेक विषयका विषय विज्ञहरूलाई समेटेर एक ठाउँमा राखेर योजना तर्जुमा गरेर मेरो तेरो होइन कि उसको योग्यता र दक्षता अनुसारको स्थान दिएर अनि बल्ल चाहिँ सरकार चलाउन खोज्यो भने त्यसले केही बनाउन सक्ने हो अमुक एउटा व्यक्तिले हेरेर के नै बन्छ र प्रशस्तै छन् नि हाम्रो देशमा देश चलाउन सक्ने प्रभावशाली मान्छेहरू अब जस्तै बुद्धिजीवीहरू हेऱ्यो भने यहाँ प्रशस्तै छन् अहिले पढाइ लेखेका राम्रा मान्छेहरू प्रशस्तै छन् ओजेलमा परेछन् पार्टीभित्र पनि कति चाहिँ नि घनश्याम भुषाल जस्ता चाहिँ नि एकदम धुवाधार बहस गर्ने मान्छे छन् भीम रावल जस्ता धुवाधार बहस गर्ने मान्छे त्यता छन् यतापट्टि चन्द्र भण्डारीहरू जस्ता मान्छेहरू छन् अनि अब थुप्रै मान्छेहरू छन् नि तर त्यो कुरा के रह्यो भन्दा यी सबै मान्छेहरू त एउटा पात्र मात्रै हुन् मुख्यतया जो मुख्य पात्र जो हुन्छ त्यो पात्रले यदि सबैतिर समेटेर लान सक्यो भने बल्ल चाहिँ नि के हुन्छ भने देश बन्छ अब अहिले यहाँ हेर्ने हो भने त तपाईँको कस्तो छ भने अब अहिले यहाँ हामी प्रजातान्त्रिक प्रणाली छ कि अथवा चाहिँ नि हामीसँग कम्युनिस्ट प्रणाली छ कि अथवा हामीसँग राजाको प्रणाली छ कि प्रणाली नै बुझ्ने गाह्रो भयो तपाईँको अब को कहिले कहाँ गएर मिसिया छ को कहिले कहाँ गएर मिसिएको छ अब तपाईँको चाहिँ नि अब अहिले नेपाली काङ्ग्रेस माओवादी भयो कि माओवादी नेपाली काङ्ग्रेस भयो कि एमालेको एउटा तब्का माओवादी भयो कि अथवा माओवादी र एमालेको एउटा तब्का मिलेर काङ्ग्रेस भयो कि अथवा भोटै कसरी हाल्ने भन्ने समस्या भएको यस्तो पनि राजनीति हुन्छ यस्तो के अरे गाईजात्रा नै राजनीति हुन्छ एउटा नीतिमा जाने हुँदैन जसरी पनि सत्ता लिने भन्ने उद्देश्य भइसकेपछि त त्यहाँ काम हुन्न भन्ने पहिल्यै बुझिन्छ नि अब हामी कुराकानीको अन्त्यतिर छौँ अझ धेरै कुराकानी गर्न मन थियो यद्यपि समय अभावका कारण यहाँसँग मेरो अन्तिम जिज्ञासा यति बेला कतिपयले चाहिँ अब यो अति भयो भद्रगोल भयो तपाईँले भने जस्तै गाई जात्रा नै भयो अब सेनाले
शासन सत्ता कब्जामा लिनुपर्छ भनेर पनि भनिरहेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ? होइन, सैनिक शासन भन्ने कुराहरू त हुनै सक्दैन, किनभने त्यो न प्रजातान्त्रिक हुन्छ न विश्व मान्यता अन्तर्गत पर्छ। तर कुरा के छ भने, राष्ट्र हितमा उभिएको समूहलाई पछाडिबाट यदि राष्ट्र डुब्न लाग्यो भने सेना मुख दर्शक भएर बस्नुहुन्न, त्यसलाई सहयोग गर्नुपर्छ। यति बेला के गर्नुपर्छ त सेनाले? होइन, अब जे गरिरहेछ ठिक छ या थप केही आवश्यक छ? होइन, कमसेकम आफ्नो राय त दिनु पऱ्यो नि सेनाले। यदि यो नै ठिक भनेर उसले मानेको छ भने अब नेपाली जनताले कुनै बेला त्यो पवित्र संस्थामा औँलो उठाउन सक्छ एक दिन। होइन भने हामीले जनतालाई दिनु परेन, सेनाले जनतालाई दिने कुरा नि होइन, पब्लिक सम्बोधन गर्ने कुरा पनि होइन, तर राज्य सञ्चालकलाई त दिनु पऱ्यो नि त। जस्तै अब अहिले नागरिकताकै कुरा गऱ्यो भने पनि के हो त, यसलाई चाहिँ राजनीतिक रूपमा खेलाइएको हो भने ठिकै हो, होइन राष्ट्र अहितमा छ भने त आफ्नो सुझाव त दिनु पऱ्यो नि। नागरिकको सुरक्षा त जुनसुकै ठाउँमा के हुन्छ भने न्याय भनेको सर्वोच्च हो, अनि सुरक्षाको सर्वोच्च त राष्ट्रिय सेना नै हो नि। संसारको कुनै पनि देशमा राष्ट्र चाहिँ नि अत्यन्तै कठिन अवस्थामा उभियो भने सेना चुप लगाएर बस्छ र बस्न मिल्छ र? मिल्दैन नि। हुन्छ, आजको लागि चाहिँ कुराकानी यति गरौँ, समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। अब निरन्तर रूपमा अब ज्योतिषकै मात्रै कुरा गरिराखेको, ज्योतिषकै मात्रै आफूलाई ग्रह त्यहाँ चाहिँ कस्तो सहिलो हुन्थ्यो भने ग्रहकै बारेमा भन्न पाइयो, ग्रहलाई आधार बनाउन पाइयो। समसामयिक विषयमा पहिलोचोटि यहाँसँग बसेर जुन खालको एउटा वर्तमान परिस्थितिको राजनीतिक घटनाक्रमलाई आफूले जाने बुझेको सुनेको सम्मको आम दर्शकमा आज राख्ने जुन अवसर दिनुभयो त्यसको लागि म यहाँलाई मुरीमुरी धन्यवाद दिन्छु। र फेरि पनि अघि पनि भने जाँदा जाँदै भन्छु, मेरो कसैप्रति झुकाव पनि छैन, कसैप्रति एकदमै रिस पनि छैन, मैले देखेको कुरा भने हो। र सबै जनतालाई म के भन्छु भने, राष्ट्रको लागि सुसङ्गठित हुनुहोस्, दल मात्रै नभन्नुहोस्, राष्ट्र नभए तपाईँको दल काम लाग्दैन, नेतालाई भन्छु प्रायश्चित गर्नुहोस्। कुनै पनि नेता केही लाटा सुधाहरूले तपाईँहरूलाई र तपाईँका कार्यकर्ताले चाहिँ हाई हाई भन्लान्, नभए जनताको नजरमा तपाईँहरूको टिका टिप्पणी प्रशस्तै भइसकेको छ, अझै टाइम छ, समय छ, समय छँदै आफूलाई सुधारेर जनतासँग क्षमा माग्नुहोस्, राष्ट्रको हितमा काम गर्नुहोस् भन्दै म यो जाँदा जाँदै विजयादशमीले हामी सबैमा सद्बुद्धि दिउन् नवदुर्गा भवानीले, र राष्ट्रहित र आफ्नो धर्म संस्कृतिप्रति प्रतिरक्षा गर्ने क्षमता सबैले सबैमा प्रदान गरून् र हामी सबैको कल्याण होस्, भगवती दुर्गाले हाम्रो कल्याण गरून् भनेर म तपाईँलाई फेरि धन्यवाद दिन चाहन्छु। नमस्कार। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ ज्योतिषी पण्डित ओजराज उपाध्याय लोहनीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।